Today, we are at Patan Multiple Campus located at Patan Dhoka, Lalitpur. Patan Multiple Campus offers various programs under the affiliation of Tribhuvan University. Though the campus is funded by government, the campus offers quality education and facilities no less than private colleges. In Patan Multiple Campus, there are large classrooms, resourceful library, computer labs, and different science labs such as chemistry lab, physics lab, botany lab, and zoology lab. We tried to learn more about the campus, so we had a small conversation with the campus chief of Patan Multiple Campus, Professor Dr. Madhav Prasad Gautam, which is presented by correspondent Jibesh Guru. यो ऐतिहासिक नगर पाटनमा चाहिँ 2011 सालमा स्थापित भएको कलेज हो। यो कलेज स्थापित गर्दाखेरि जस्तो काठमाडौँमा चाहिँ के भनेदेखि सरकारको धेरै आँखा गयो, तर यहाँ चाहिँ सरकारले आँखा जान सकेको छैन। जनताले जागरुक भएर प्रेसर दिएर यहाँ चाहिँ वास्तवमा कलेज स्थापित गरिएको छ। र यसमा दुईटा फ्याक्टर एकदम इम्पोर्टेन्ट छ, ऐतिहासिक नगरमा, बुद्धको नगरमा, र यो चाहिँ के भनेदेखि यहाँ म्युजियमको नगरमा जस्तो नगर छ हैन। फेरि अहिलेको ललितपुर चाहिँ आफ्नो टिपिकल छ, कला संस्कृति परम्परा पनि धेरै राम्रो छ र जनताको ठूलो लगानी यसमा छ। र नेपाल सरकारले के गर्यो भनेदेखि 47 रोपनि जति जग्गा चाहिँ के भनेदेखि एक्वायर गर्यो। यस जग्गामा हामी जहाँ बसिरहेका छौँ त्यो जग्गामा हामी का प्रोग्राम भइरहेको छ। त्यस्तै हामी के भनेदेखि रानी जगदम्बाले हामीलाई के भनेदेखि 25 सालतिर होकेर अर्को चाहिँ ठाउँमा जग्गा 10 रोपनि जति जग्गा दिनुभयो र त्यहाँ हाम्रो ठुलो स्पेशल कम्प्लेक्स बनाएको छ, लेबी मनाइन्छ। त्यो चाहिँ हाम्रो क्याम्पसलाई ठुलो आएको सोच पनि भइरहेको छ। यसरी हामी कहाँ बिल्डिङ जग्गाको चाहिँ स्थिति यो छ। र यसमा चाहिँ अब हामीले कहाँ भन्नु यो पाटन क्याम्पसमा चाहिँ पहिला चाहिँ अब सर्टिफिकेट लेभलमा पढाइ हुन्थ्यो भनेदेखि बिस्तारै साइन्स आयो, ह्युमेनिटिज आयो, कमर्स आयो हुँदै हामी के भनेदेखि 3-4 सिफ्टको कार्यक्रम हुन्छ। एउटा मर्निङ सिफ्टमा, एउटा डे सिफ्टमा, एउटा इभिनिङ सिफ्टमा। त्यस्तै प्रकारले हामी के भनेदेखि 3-4 खालका प्रोग्राम्सहरू छन्। एउटा साइन्स स्ट्रिम, अर्को म्यानेजमेन्ट स्ट्रिम, अर्को के भनेदेखि ह्युमेनिटिज स्ट्रिम्स। र यसमा हामी 8वटा चाहिँ डिग्री प्रोग्राम छ। जस्तो इङ्ग्लिसमा डिग्री प्रोग्राम रन गरेछ, नेपाली डिग्री प्रोग्राम रन गरेछ, एमबिएसमा डिग्री प्रोग्राम गरेछ, पपुलेसनमा, सोसियोलोजीमा, आरडीमा र इकोनोमिक्समा अति राम्रोसँग गइरहेको छ। र इकोनोमिक्सको हेर्नुहुन्छ भनेदेखि नेपालमा जहिले पनि टप गरेको चाहिँ क्याम्पस यही भइरहेको छ र एमबिएसको पनि धेरै राम्रो भएको छ। त्यस्तै कि हामीले के भन्छ कि हामी कहाँ 2 वर्षदेखि बिबिए प्रोग्राम पनि ल्याएका छौँ। त्यस्तै अर्को प्रोग्राम के अरे बिएसडब्ल्यू भन्ने यो सोसियल वर्क सम्बन्धी छ, त्यो प्रोग्राममा आइरहेको छ। यसै बाहेक यसको अलावा अहिलेको जनताको निड र कन्ट्री निड अनुसार के भनेदेखि टेक्निकल र भोकेसनल टाइपको चाहिँ एजुकेसन हुनुपर्छ र लिबरल आर्ट्स पोलिसी जानुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यस विषय गहन छलफल पनि भइरहेको छ र हामीलाई विश्वविद्यालयसँग कुराकानी भइरहेको अवस्थामा नयाँ नयाँ प्रोग्राम पनि चाँडै जस्तो सिएसआइटी धेरै पुरानो प्रोग्राम हो हाम्रो, कम्प्युटर सम्बन्धी चाहिँ नेपालमा यो के भनेदेखि एउटा पिलरको रूपमा काम गरेको छ। हाम्रो म्यान पावर चाहिँ के भनेदेखि धेरै ठाउँमा जस्तो प्लानिङ कमिसनदेखि लिएर गभर्मेन्ट एजेन्सीदेखि लिएर एनजिओ आइएनजिओदेखि लिएर संसार गरेर चाहिँ यो चाहिँ सिएसआइटी कम्प्युटरको चाहिँ केदेखि धेरै राम्रो प्रोडक्ट गर्नुभएको छ र उहाँहरूले के भनेदेखि धेरै राम्रो प्रकारले यसलाई चाहिँ अगाडि लगिरहनु भएको छ। र अहिले भर्खरै के भने हामीका 2टा प्रोग्राम आउनेवाला छ। एउटा बिसिए जस्तो ह्युमेनिटिजमा के भयो भनेदेखि नेपालीमा भयो, हिस्ट्रीमा भयो, कल्चरमा भयो, पपुलेसनमा भयो, डिक्लाइन भइरहेको अवस्था छ। यसलाई म्याच कसरी गर्ने भन्ने कुरामा चाहिँ बिसिए भन्ने प्रोग्राम चाहिँ जो चाहिँ सोसियल साइन्समा पनि ब्याचलर इन कम्प्युटर एप्लिकेसन भयो भनेदेखि सबै त्यो ह्युमेनिटिजलाई पनि कभर हुन्छ। यसको चाहिँ मार्केट पनि छ। र विश्व प्रोग्रामको लागि प्रपोजल दिएका छौँ, त्यो चाहिँ विश्वविद्यालय चाँडै दिने अवस्था छ। त्यस्तै अर्को बिआइटी भन्ने प्रोग्राममा हाम्रो चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत धेरै कामहरू भइरहेको छ, करिकुलम बनाउने कुरा अगाडि बढिरहेको छ। र बिआइटी चाहिँ के भनेदेखि स्पेसली पाटनलाई फोकस गरेर पाटन क्याम्पस आर्मी क्याम्पस भएको हुनाले यस क्याम्पसबाट सुरुवात गर्ने भन्ने चाहिँ विश्वविद्यालय अथोरिटीको सोच छ र त्यो अनुसार काम अगाडि बढिरहेको छ। यहाँले टपको कुरा पनि गर्नुभयो। विभिन्न समयमा चाहिँ विद्यार्थीले कलेज टप पनि गरेको जुन यहाँले यहाँ भन्नुभएको छ, यो कलेजमा मुख्य रूपमा पढाइ चाहिँ सञ्चालन कसरी भइरहेको छ, कुन हिसाबमा चाहिँ विद्यार्थीले अझै यहाँले अपग्रेड गर्नको लागि कुन तरिकाबाट पढाइ सञ्चालन हुने गर्छ? अब हामी कहाँ के भनेदेखि अब भन्नु अब भूकम्पले धेरै ठुलो क्षति भएको छ भाइ होइन। यो 2 वर्ष बडा क्रिटिकल अवस्थामा हामी छौँ। तैपनि हामीले के भनेदेखि अब त्यो क्रिटिकल अवस्थालाई पनि एउटा चाहिँ ताइवान बेस्ड अर्गनाइजेसन सूची फाउन्डेसन जो चाहिँ इन्टरनेसनल विङ्समा चाहिँ यिनीहरूले 65 भन्दा बढी देशहरूमा काम गरेका छन्, उहाँहरूले आएर हामी कहाँ चाहिँ के भनेदेखि विदिन 21 डेज 15 प्रिफ्याब हाउस तयार गर्नुभयो। त्यसमा हामी क्लासहरू सञ्चालन गरेका छौँ। पुरानो भवनहरूमा पनि हामीले चाहिँ रेट्रोफिटिङ जस्तो गरेर पनि काम गरिरहेका छौँ र विद्यार्थीलाई उहाँहरूको धेरै यो भूकम्पमा धेरै क्याम्पसको क्लास हुन सकेन, तर हामी 1 दिन पनि क्लास बन्द भएन। कारण के भन्दा हामीले timely, I am like Tuntai, Bita Polyam and Pernoni, Percali, class one Goriason. Yes, for practical classroom Bacasson, yes, a theory classroom Bacasson, Ramika Punjin, just some Sakotina, or just some Rambos on Goria Sao. Sorko Caricalma say, Kina course of Punson, European Punduba, Kina course of Rodison Croma, Matis Holfuma, and China Bondo. A vicious thing of Caricalco by Corribondus, Kiki Kura, Kiki program, and Gordon. अब यो मेरो अब भन्नु मेरो विश्वविद्यालय यहाँ चाहिँ अब ट्युमा अब विशेष पार्टी क्याम्पसमा 35 भन्दा लामो अनुभव पनि छ हैन र मैले विश्वविद्यालयमा अब यो मार्केट होल मार्केटमा चाहिँ धेरै किसिमका नयाँ विषय पनि आइरहेका छ हैन हामी ग्लोबली सिनेरियोमा हामी पछाडी जान्न सक्दैनौ त्यो मिट गर्नको लागि नयाँ प्रोग्राम चाहिन्छ भन्ने अवधारणाले मैले वास्तवमा त्यतिखेर नै विश्वविद्यालय एमबीसी इन्भाइरोमेन्ट साइन्स हुनुपर्छ भन्ने प्रस्ताव पेश गरे त्यो चाहिँ प्रपोजल तयार गरियो र विश्वविद्यालयले चाहिँ केन्द्रित एमबीसी प्रोग्राम भएको छ त्यस्तै प्रकारले हामी कालिङ इन्भाइरोमेन्ट साइन्स साइन्स विद्यार्थीको चाहिँ नीड पनि फुलफिल हुने कन्ट्रीको नीड पनि फुलफिल हुने भन्ने प्रकारले यहाँ इन्भाइरोमेन्ट साइन्स पनि प्रोग्राम लन्च गरेको छ त्यस्तै अब भन्नु मैले अघि भने बीआईटी प्रोग्राम आउँछ बीसीए प्रोग्राम आउँछ बीएसडब्ल्यू प्रोग्राम सुरुवात भइसकेको छ त्यस्तै कि बाहेक CSIT प्रोग्राम लाई पनि डे शिफ्टमा मर्निङ शिफ्ट हामीका छ हामीका सफिसिएन्ट म्यान पावर छन् हामीका सफिसिएन्ट ट्रेन टिचर्सहरू पनि छन् र हामी कहाँ के भनेदेखि वेल क्वालिफाइड अरू के भनेदेखि टिचरहरूले पनि काम गरिरहेको अवस्थामा डे शिफ्टको लागि हामीले अनुरोध गरेका छौँ डे शिफ्ट प्रोग्राम भयो भने अझै राम्रो हुन्छ भन्ने मलाई लागेको छ अनि विद्यार्थीहरूले इन्ट्रान्स कसरी पाउँछन् यहाँको कलेजमा अब यसमा के विश्वविद्यालयको दुई किसिमले एक्जाम सञ्चालन भइरहेको छ एउटा डाइरेक्टली बल्कको जुन परम्परागत हिसाबले सञ्चालन गरेको जाँच छ जो रेगुलर प्रोग्राम ट्युको रेगुलर प्रोग्राम भन्छौँ त्यो बल्कबाट सबै कुराहरू जाँच लिने सिस्टम हुन्छ उहाँले के क्वेसन सेट गर्नेदेखि लिएर परीक्षाको चाहिँ उ गर्नेदेखि लिएर पत्र के पुस्तिका चेक गर्नेदेखि सबै बल्कले गर्छ भने केही केही प्रोग्राम जो सब्सिडाइज प्रोग्राम भन्छ त्यो हामी चाहिँ के भनेदेखि हामीले विद्यार्थीले पैसा उठाएको हुन्छौँ विद्यार्थीले त्यो इन्भेस्ट गर्छौँ त्यो पैसाबाट इन्फ्रास्ट्रक्चर पनि लगानी गर्छौँ त्यही पैसा चाहिँ के भन्दा हामी के भन्दा भन्न अरू सर्भिस फेसिलिटिजहरूमा पनि हामी गर्छौँ र यस्तो कारणमा के भन्छ इन्ट्रान्स पनि हुन्छ यो इन्ट्रान्स चाहिँ साइन्समा विशेष गरेर साइन्समा कमर्समा यो चाहिँ के भन्दा साइन्सले के भन्छ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत एउटा त्यो कमिटी हुन्छ त्यो कमिटीले परीक्षा शाखा भन्ने हुन्छ त्यो परीक्षा शाखाले इन्ट्रान्स लिन्छ त्यो इन्ट्रान्स लिइसकेपछि मात्रै क्वालिफाइड विद्यार्थीहरूले हामी त्यही के भन्दा भर्ना प्रक्रिया पनि गर्छौँ त्यस्तै प्रकारले बिबिएको प्रोग्राम छ त्यो बिबिए पनि अन्डर म्यानेजमेन्ट डिन अन्तर पर्यो उहाँहरूले पनि एउटा के भनेदेखि एउटा इन्ट्रान्स लिनुहुन्छ त्यो इन्ट्रान्स भइसकेपछि त्यो नेपालभरि सेलेक्सन भइसकेको हुन्छ त्यो डकुमेन्ट्स हामी कहाँ आउँछ हामीले पनि मेरिट बेसिसको आधारमा क्वालिफिकेसनको आधारमा हामी के भर्ना गर्छौँ कलेज आफै विभिन्न फ्याकल्टीमा कलेजले आफूले पढाइरहेको छ सञ्चालन गरिरहेको छ विद्यार्थीहरू प्रड्युस भइरहेको छ यहाँको विद्यार्थीको यो प्रत्येक वर्ष कति विद्यार्थीहरू चाहिँ कलेजले उत्पादन गर्छ र ती विद्यार्थीहरूले चाहिँ अब नेपालका कुनै विकासको क्षेत्रमा हुन्छ विभिन्न आफ्नो क्षेत्रमा कुनै हिसाबमा चाहिँ काम गरेर यहाँले पाइराख्नु भएको छ ओभरअल यसको यो विषयमा पनि भनिदिनुहोस् न यो त अलिक भेगै भयो किन अब हामीले त्यत्रो अब एनालाइसिस गरेर भ्याइसकेको अवस्था छैन होइन तर हामीले के थाहा छ भने इकोनोमिक्सका विद्यार्थीको प्रोडक्टहरू धेरै सेलेबल छन् र हाई स्कुलमा पास गरेर बाहिर गइसकेको अवस्था छ त्यस्तै सोसियोलोजीको विद्यार्थीहरू धेरै के भन्छ गभर्मेन्टदेखि लिएर धेरै ठाउँमा त्यो उहाँको एब्जर्भ भएको छ त्यस्तै त के छ भनेदेखि इङ्ग्लिसको पनि त्यस्तै राम्रो एब्जर्भ छ इन्टरनेसनल एक्सपोजर पाइरहेको अवस्था छ तर यो चाहिँ कतिजना चाहिँ पास भए कति ड्रप आउट भयो भन्ने कुरा चाहिँ यो चाहिँ धेरै हिसाबले एनालाइसिस गर्नुपर्ने हुनाले अहिले चाहिँ एकिच्छ गर्नु गाह्रो हुन्छ यस कुरामा चाहिँ तपाईको अन्तिममा चाहिँ तपाईको आफ्नो कार्यकालमा तपाईले गर्न चाहेका अरू कुराहरू पनि पक्कै छन् के यहाँले योजना बनाउनु भएको छ कार्ययोजनाहरू अब यसमा के भने हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको 10 वटा बिल्डिङ गर्ने हाम्रो योजना छ त्यो योजना विश्वविद्यालयले हामीलाई के भनेदेखि स्वीकृति दिइसकेको अवस्था छ यो योजनालाई कार्यान्वयन गर्नको लागि जुन हामीले भन्यौँ एउटा ताइवान बेस सूची फाउन्डेसन भन्नेसँग हाम्रो नेगोसिएसन भइरहेको अवस्था छ यो डकुमेन्टले हामीले सम्बन्धित निकायहरूमा प्लानिङ कमिसनमा पुनर्निर्माण समितिमा पनि हाम्रो डायलग भइरहेको छ त्यस्तै त्यो डकुमेन्ट फाइल घुम्दै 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 अहिले परराष्ट्र मन्त्रालयमा पुगेको छ परराष्ट्र मन्त्रीसँग हाम्रो राम्रै छलफल भइरहेको छ यदि त्यो प्रोग्राम भइदियो भने एसियाको चाहिँ एउटा स्ट्यान्डर्ड 1000 वर्ष हुने सँगै र भूकम्प निरोधक खालको चाहिँ बिल्डिङ चाहिँ हामी कहाँ हुँदैछ त्यो कार्यक्रम हुने बित्तिकै यहाँ अरबको लगानी हुन्छ र यो हुने बित्तिकै के छ भनेदेखि एसियामा सायद त्यस्तो इन्स्टिट्युसन नहोला त्यस्तो प्रकारले योजना छ तर अहिले आएर के छ भने दुईटा कुराको यसमा पनि कन्फ्युजन क्रिएट गर्ने तयारी जस्तो भइरहेको छ एउटा के भने ताइवान भएको हुनाले गर्दाखेरि वान चाइना पोलिसीले गर्दाखेरि यो प्रोग्राम ब्याक हुने हो कि भन्ने कुरा पनि आइरहेका छ हुन त चाइनाले चाहिँ विकासको लागि अवरोध गर्छ जस्तो मलाई लाग्दैन एक नम्बर दोस्रो यो विश्वविद्यालय पनि यसमा हटाउनु पर्छ त्यसो गभर्नमेन्टको दायित्व नै हो यति कसैले कुनै पनि अब भन्नु सरकार विश्वविद्यालय पैसा नहुने सरकारसँग पैसा नहुने र विदेशीले पैसा दिएर म बनाउँछु भनेर तयारी भएर आएको अवस्था छ स्वास्थ्य टेस्ट गरिसकेका छटौँ सातौँ गरिसकेका छ तपाईको त्यो त्यो फाउन्डेसनले फिलिपिन्स बेस्ड के भन्ने किलो कन्सल्टेन्टलाई के हायर गरिसकेको अवस्था छ उहाँले ड्रोन डिजाइन सब गरिसकेको अवस्था छ र यो प्रोग्रामलाई चाहिँ वास्तवमा सबैको सहयोग भयो भनेदेखि अब के भनेदेखि अब एसियाको मोडल हुने चाहिँ हामीले ड्रिम छ हाम्रो हैन अगाडि बढेका छौं तर अन्तिम यसको अस्त्र भनेको चाहिँ सरकारै हो सरकारले यसलाई चाँडोभन्दा चाँडो फ्यासिलिटेट गरिदियो भनेदेखि हामी कुनै पनि अवस्थामा यसलाई अगाडि बढाउनुमा एक लागेको छौं र हामीले के भनेदेखि 25 इयर्स स्ट्र्याटेजी प्लान भन्छ त्यो पनि बनाइसकेका छौं हामीले सब कुरो छ तर के भनेदेखि अब सबै कुरा हामी कहाँ हुँदैन पार्टी क्याम्पको अधिकार छैन कति कुरा चाहिँ विश्वविद्यालयको अथोरिटीले गर्नुपर्ने हुन्छ कति कुरा चाहिँ नेपाल सरकारले गर्नुपर्ने हुन्छ र सरकारको दायित्व चाहिँ बढी स्पेसली इम्पोर्टेन्ट हुन्छ र सरकार चाहिँ के भन्दा यसमा कन्भिन्स भइसकेपछि चाहिँ के भन्दा हामीले कुनै समस्या छैन र यो चाहिँ वास्तव म अझै पनि अनुरोध गर्न चाहन्छु सरकार नेपाल सरकारले विशेष गरेर यसमा चाँडोभन्दा चाँडो निकास दियोस् र हामीले हाम्रो कामलाई अगाडि हाम्रो मिसनलाई अगाडि जानु चाहिँ सहयोग होस् भन्ने चाहिँ म चाहन्छु लेट्स हियर व्हाट द स्टुडेन्ट्स अफ दिस क्याम्पस ह्याज टु से अबाउट द क्याम्पस सर नमस्कार सर नमस्ते नाम के हो मेरो शान्त कुमार खतिवडा मनीषा अधिकारी कुन इयर पनि भन्दिनु म थर्ड सेमिस्टर बीबीए म बीबीए फर्स्ट सेम म बिनिता थापा म फर्स्ट सेमिस्टर बीबीए करिश्मा पन्त फर्स्ट सेम हेमन्त पाण्डे थर्ड सेम अनि बीबीए पढ्नु भएको छ पाटन कलेजमा कस्तो अनुभव भइराछ आफूलाई गौरवमान थाले छु प्रथम कुरो त है सरकारी स्कुलमा नाम निस्किया छ आफू सरकारी स्कुलदेखि आएपछि अलिक कम्पिटिटर्सहरु चाहिँ बढ्या छन् अनि आफूलाई यस्तो कम्पिटिटर्सको ठाउँको बीचमा आफूलाई उभ्याउँदा साह्रै खुसी लागेछ के भन्नु छ कस्तो के भनेको चाहिँ गभर्नमेन्ट स्कुलदेखि आएर अलिक ब्याकग्राउन्ड इङ्ग्लिसको ब्याकग्राउन्ड चाहिँ अलिक कमजोर भएको यहाँ चाहिँ पुरै कम्पिटिटर्स इङ्ग्लिस बोर्डिङ नर्सरीदेखि अहिलेसम्म बोर्डिङ पढ्दै आएर स्टुडेन्टहरुसँग बसेर उनीहरुसँग कम्पिटिसन गरेर अगाडि बढ्दैछ त्यही भएर खुसी लाग्यो तपाई बोर्डिङबाट आउनु भयो कि सरकारीबाट आउनु भयो सरकारीबाट तपाई चाहिँ म बोर्डिङ ल तपाईको कम्प्युटर वहाँ आउनु हुँदैछ हजुर कस्तो छ बेसिकली यहाँको फेसिलिटिजहरु कस्तो पाइराख्नु भएको छ ओभरअल राम्रै लागिरहेछ हैन अहिलेसम्म टिचरहरु कस्तो हुनुहुन्छ उहाँले कसरी पढाइराख्नु भएको छ एकदम एक्सपीरियन्स टिचरहरु हुनुहुन्छ राम्रै छ तपाईको यो कोर्समा चाहिँ प्र्याक्टिकलको पनि के पार्ट्सहरु पक्कै पनि हुन्छ यसमा चाहिँ कसरी कलेजले चाहिँ कोप गरिरहेको छ हामीलाई चाहिँ विशेष गरी ल्याबको थ्रुबाट धेरै कुराहरू कम्प्युटर ल्याबबाट गराइन्छ साथसाथै हामीलाई प्रेजेन्टेसनको व्यवस्था छ र हामीलाई चाहिँ प्रत्येक सेमिस्टरमा एउटा टुर अथवा एउटा कलेजले चाहिँ एक्स्ट्रा एक्टिभिटिज गर्नको लागि कलेजभन्दा बाहिर लगेर एउटा कलेजले 17% इन्भेस्ट गर्छ र साथसाथै विद्यार्थीबाट 17% फन्ड उठाएर हामीले गर्ने गरेका छौँ वाइ यु चुज पाटन कलेज फर बीबीए मलाई यो पाटन कलेजको बारेमा चाहिँ त्यति राम्रोसँग थाहा थिएन मैले चाहिँ दादाको थ्रु थाहा पाएँ अनि जस्तो त्यो गभर्मेन्ट कलेजहरुमा राम्रो पनि हुन्छ हैन पछि त्यो भनेर के भइदिएको अझ बेटर हुन्थ्यो होला यहाँको विचारमा चाहिँ अब यहाँ हाम्रो त हेर्दाखेरि सरकारी स्कुल हो है सरकारी स्कुलमा यस्तो यतिको फ्यासिलिटी पाउनु चाहिँ हाम्रो लागि ठुलो कुरो हो अब योभन्दा पनि बढी हाम्रो चाहिँ अलिक म्यानेजमेन्ट इन्टरनल म्यानेजमेन्ट त ठिक छ है बाहिरको एक्सटर्नल म्यानेजमेन्ट हुन्छ नि त्यो चाहिँ अलिक नभए जस्तो लाग्यो मलाई भनेको कस्तो खाले भनेको अब सरकारी स्कुलमा हामी चाहिँ जुन टोयलेटहरू उयो युज गर्छौँ त्यो सबै उयो सबै स्टुडेन्टहरूले युज गर्छन् पाटनमा जति आउँछन् त्यो सबैले युज गर्छन् त्यसको लागि एक्स्ट्रा अलिक बीबीए चाहिँ फाल्टै हो है हाम्रोभन्दा फरक हो है अरू उयोभन्दा बीबीए स्टुडेन्टहरू नि फरक हुने भन्यो भने चाहिँ त्यस्तो गर्दा चाहिँ राम्रो होला पढाइ सँगसँगै अरू बाँकी इन्फ्रास्ट्रक्चर पनि अझै राम्रो भइदियो यहाँले भन्नुभयो हजुर अन्तिममा के भन्न चाहनुहुन्छ एट लास्ट म चाहिँ सम्पूर्ण साथीहरू जसले अब म्यानेजमेन्ट पढेर आफ्नो करियर चाहिँ बीबीएमा बनाउन चाहिराख्नु भएको छ म उहाँहरू सबैलाई चाहिँ रिक्वेस्ट गर्छु तपाईँहरू सिमार दिनुहोस् एकदम प्रतिस्पर्धी तरिकाले आउनुहोस् एकदम जुन यो गभर्नमेन्ट कलेजहरू पनि प्राइभेट कलेजहरूभन्दा कम छैनन् उनीहरूले चाहिँ हामीले चाहिँ गभर्नमेन्ट कलेजहरूले चाहिँ कमभन्दा कम कस्टमा तपाईँहरूलाई एकदम गुणस्तरीय शिक्षा दिइरहेका छन् तपाईँले यहाँबाट आफ्नो करियर बिल्ड गर्न सक्नुहुन्छ भन्न चाहन्छु For more information about Patan Multiple Campus, log on to www.collegesnepal.com. For more interesting videos, subscribe to our YouTube channel Colleges Nepal.